नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरु सबै आदरणीय दर्शकहरुलाई धेरै धेरै स्वागत गर्दछु। दर्शकहरु, देशको ठूलो राजनीतिक दल नेकपा एमाले आफ्नो अधिवेशनमा छ। महाधिवेशन मार्फत नयाँ नेतृत्व चयनको सकसमा एमाले नेतृत्व यति बेला परिरहेको छ। खास गरी 10 गतिबाट 12 गतिसम्म महाधिवेशनको कार्यतालिका रहेको भए पनि आज 12 गति भइसक्यो, तर नेतृत्व चयनका सन्दर्भमा निर्णयमा पुग्न सकिराखेको छैन। महाधिवेशनको निर्धारित कार्यतालिका अनुसार यस अगाडि नै निर्वाचनका कार्यतालिका सार्वजनिक गरिने र केन्द्रीय कार्य समिति त्यसको पदाधिकारी लगायत ठाउँमा चाहिँ निर्वाचन मार्फत नेतृत्व चयनको प्रक्रिया अगाडि बढाउने अपेक्षा गरिएको थियो। तर गैराती प्रतिनिधिहरूले त्यस पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई सम्पूर्ण पदाधिकारी र केन्द्रीय कमिटीमा नामहरू प्रस्ताव गर्ने सर्वाधिकार दिएका छन्। यस हिसाबले यस अगाडि नै लोकतान्त्रिक अभ्यास गरिसकेको एमाले पार्टी अब पछाडि फर्किएको हो कि भन्ने आभास भइरहेको छ। जारी नेकपा एमालेको राष्ट्रिय महाधिवेशन र यसले तय गर्ने अगाडिको राजनैतिक कार्यदिशा र यसले चयन गर्ने नेतृत्वको जुन प्रारूप छ, अहिले जुन देखिएको छ, सकस देखिएको छ, यसको सेरोफेरोमा आजको बहस हामी केन्द्रित गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि मैले नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव, जो नेकपा एमालेसँग केही समय अगाडि विद्रोह गरेर बनेको पार्टी हो र एमालेको सन्दर्भ उहाँसँग किन जोड्न लागिराखिएको भने, यस अगाडि केही महिना अगाडि मात्रै यो सिङ्गो पार्टी थियो र त्यो पार्टीको एकीकृत समाजवादीमा रहेका नेताहरू पनि यही पार्टीका नेताहरू थिए। र एकीकृत समाजवादी पार्टीका महासचिव डाक्टर बेदुराम भुसाललाई मैले यो सन्दर्भको सुरुफेरोमा आजको बहसमा निम्त्याएको छु। भुसालजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। मैले पृष्ठभूमिमा अलिकति भने कि एमाले पार्टीको महाधिवेशन जारी छ। यत्रो ठुलो पार्टी, जुन पार्टीलाई हुर्काउन, बढाउन, फुलाउन, फलाउन यहाँहरूको पनि सिङ्गो जीवन जवानी सबै गएको छ। आज सम्भवतः आज राति नै अथवा भोलि बिहानसम्ममा यो पार्टीको आगामी 5 वर्षका लागि हाक्ने नेतृत्वको अथवा नीति निर्माण तहका नेताहरूको नाम सार्वजनिक हुँदैछ। यदि तपाईँहरू सँगै भएको भए तपाईँको नाम पनि महत्त्वपूर्ण पदमा सार्वजनिक हुनेवाला थियो, तर तपाईँहरू अलग्गै बस्नुभएको छ। कस्तो लागिरहेछ यो आफूले बनाएको पार्टीको महाधिवेशन, जो अहिले फड्के किनाराको साक्षी बनेर हेरिरहँदा? पहिलो कुरा त यो यहाँले जुन महाधिवेशन भन्नुभएको छ, त्यो कम्युनिस्ट पार्टीको महाधिवेशनको रूपमा चलिरहेको छैन। किनभने कम्युनिस्ट पार्टीको महाधिवेशनमा विचारको बहस हुने गर्छ, सिद्धान्तको बहस हुने गर्छ, त्यो पार्टीले लिने नीतिहरूको बहस हुने गर्छ। यहाँले अहिले यो पार्टीले आगामी दिनमा अगाडिले कार्यदिशा भनेर शीर्ष भन्नुभएको थियो, त्यहाँ कुनै कार्यदिशाको बहस हुँदै छैन, कुनै कार्यक्रमको बारेमा बहस हुँदै छैन। यति बेलाका एउटा कम्युनिस्ट पार्टीले वहन गर्नुपर्ने कार्यभारहरू के हुन् भन्ने बारेमा त्यहाँ कुनै बहस हुँदै छैन। 10 गति सुरु भएर आज 12 गति गइसक्यो, 3 दिन आज सक्नुपर्ने थियो, 3 दिन बितिसक्यो। 3 दिनमा त्यहाँ के भयो? भोजभतेर मात्रै भएको छ, त्यहाँ अरू केही पनि भएको छैन। त्यस कारणले यो कुनै कम्युनिस्ट पार्टीको महाधिवेशनको रूपमा चलिरहेको छैन। हामीले अब यो एमाले भन्ने पार्टी केपी ओलीको कब्जामा गइसकेपछि यो चाहिँ अब कम्युनिस्ट पार्टी रहेन। यसले कम्युनिस्ट सिद्धान्तलाई परित्याग गरिसक्यो, मार्क्सवादी सिद्धान्तलाई परित्याग गरिसक्यो। नेपाली सन्दर्भमा हामीले मार्क्सवादको कार्यान्वयनका निम्ति जुन खालको पार्टी निर्माण गर्ने पहल गरेका थियौँ, यहाँले भन्नुभयो जस्तै, त्यसका निम्ति हामीले मिहिनेत पनि गरेका थियौँ, लामै समय मिहिनेत गरेका थियौँ, त्यो खालको त्यो पार्टी रहेन। त्यसै कारणले हामीले विद्रोह गरेर नेपालमा जुन कम्युनिस्ट आन्दोलन हामीले निर्माण गरेका हौँ, त्यसको चाहिँ अब पतन हुने भयो। त्यस कारणले त्यसलाई जोगाउनका निम्ति हामीले चाहिँ कदम चाल्नुपर्छ भनेर हामीले विद्रोह गरेका हौँ। त्यसलाई पुष्टि गर्दैछ यो अस्तिदेखि चितवनमा, अस्ति नारायणी किनारमा र हिजो र आज सौराहामा जुन खालका गतिविधिहरू भइरहेका छन्, त्यसले चाहिँ हामीले जे भनेका थियौँ त्यसलाई पुष्टि गरिरहेको छ।
त्यसले गर्दाखेरि यहाँले फर्किकन राम्रो बसेर हेर्दा के देख्नु भएको छ भन्ने जे भन्नु भएको छ, मैले चाहिँ के देखिरहेको छु भने जे निष्कर्ष हामीले निकालेर अब यो काम लाग्दैन, हामीले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाका निम्ति कदम चाल्नुपर्छ भने जुन कदम चालेका थियौँ विद्रोहको कदम, त्यो कदमलाई सही साबित गरेको छ, त्यसमानेमा म चाहिँ सन्तुष्ट छु। अब एमालेको तपाईँको चाहिँ कार्यदिशाका सन्दर्भमा कुरा गर्दा, यस अगाडि गोदावरीमा अब तपाईँले चाहिँ तपाईँकै भाषामा भन्ने हो भने भोज बतेर होला, तर अब उहाँहरूले विधान अधिवेशन गऱ्यौँ भनेर भन्नुभएको थियो। त्यो विधान अधिवेशनले संगठनात्मक ढाँचा, यद्यपि यो महाधिवेशनमा गएर फेरि संशोधन गरिएको छ, संगठनात्मक ढाँचा र राजनीतिक कार्यदिशा जो भनी बनाऊ छ जनताको बहुदलीय जनवादलाई नै अब अगाडि लैजाने भन्ने उहाँहरूको अरू थप कुरा केही पनि आएको थिएन, त्यो भइसकेको र यसमा चाहिँ नेतृत्व चयनको जुन कुरा छ, त्यो नेतृत्व चयनको प्रक्रिया जुन उहाँहरूको आरम्भ भएको छ, जे हिजो राति जे घटना सौराहामा भयो, प्रतिनिधिहरूले भोटिङ गरेर चाहिँ के भने समर्थन गरेर पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्षलाई चाहिँ तपाईँ नाम प्रस्ताव गर्नुहोस् हामी थपडी बजाउँछौँ भनेर जुन प्रकारको प्रक्रिया अप्नाउनु खोजिएको छ, यसका सन्दर्भमा तपाईँको भन्नु के छ? पहिलो कुरो त यहाँले गोदावरीमा गरिएको कुरा जे गर्नुभयो त्यहाँ पनि कुनै त्यत्रो बहस भएर छलफल गरेर निष्कर्ष निकालिएन। केपी ओलीले एउटा प्रस्ताव राख्नुभयो, त्यसलाई चाहिँ थपडी बजाएर पारित गरियो। यसले के देखाउँछ भने उहाँहरूले जनताको बहुदलीय जनवाद त भन्नुहुन्छ, तर जनताको बहुदलीय जनवादले अगाडि सारेको विचारको विविधतालाई स्वीकार गर्नुपर्छ भन्नेमा जुन एउटा मुख्य विशेषता हो जनताको बहुदलीय जनवादको, त्यो त्यहाँ रहेन। त्यहाँ फरक मत राख्नु पनि दिइएन, बहस गर्ने कुरै भएन, होइन छलफल गर्ने कुरै भएन, जे केपी ओलीले भन्नुहुन्छ त्यही भनेर एउटा चाहिँ आँखा चिम्लेर समर्थन गर्ने खालको काम भयो, जसले गर्दाखेरि त्यहाँ पनि कुनै बहस भएन र एक प्रकारले त्यो पनि भोजभत्तरकै रूपमा चल्यो। अझ म त के देख्छु भन्नुहुन्छ भने विचारको बहस छलफल गर्ने ठाउँमा छानिएका प्रतिनिधिहरू हुन्छन्, त्यहाँ गोदावरीमा कुनै छानिएका प्रतिनिधिहरू थिएनन्, जो जान्छन् उनीहरू सहभागी भएर त्यहाँबाट फर्किएका थिए। त्यहाँले त्यो पनि एउटा व्यवस्थित कम्युनिस्ट पार्टीको महाधिवेशनको रूपमा विधान अधिवेशन भनेर जे भनियो त्यो रूपमा चाहिँ नि भएको थिएन। दोस्रो, अहिले जे हुँदैछ नेतृत्व चयनका निम्ति, के नेतृत्व चयनका निम्ति यत्रो तामझाम गर्नुपर्छ त? 50 लाखको त मञ्च बनाइएको छ, होइन दुई दिन भएको यो वास्तवमा भन्यो भने नेतृत्व मात्रै चयनको कुरा हो भने त प्रतिनिधिले आफ्नो आफ्नो ठाउँबाट चाहिँ मत दिएर पठाए भइयो नि, अथवा एकै ठाउँमा जम्मा गरेर जम्मा भएर नै निर्णय गर्छौँ भन्ने हो भने त्यो त एक दिनमा सिद्धिने कुरा हो नि। जे भनिँदैछ केपी ओली, तपाईँले जे ल्याउनुहुन्छ त्यही चाहिँ हामी ताली बजाएर समर्थन गर्छौँ भनेर जे भनियो, अहिले यहाँले भर्खरै भन्नुभयो, त्यसो भनेदेखि त पहिलेदेखि नै केपी ओली तपाईँले तयार गरेर लिएर आउनु होला, हामी सुन्नेछौँ र ताली बजाउनेछौँ भनेर पहिले नै भने भइहाल्थ्यो नि। त्यसपछि त्यही नारायणी किनारमा अस्तिको दिन नै त्यही त्यो चाहिँ उहाँले तयार पार्नुभएको सूची सुनाएर ताली बजाएको भइहाल्थ्यो नि। त्यसको लागि फेरि सौरामा जानुपर्ने, त्यत्रो तामझामका साथ चाहिँ त्यो कार्यक्रम गर्नुपर्ने, त्यसको कुनै आवश्यकता नै थिएन आवश्यकताको हिसाबले हेर्दा। दोस्रो, यो मलाई चाहिँ म किन यसमा अलिकति गम्भीर किन छु भने, हेर्नुहोस्, राजनीतिक दलहरूभित्र आन्तरिक लोकतन्त्र भएन भने त्यसको प्रभाव समाजमा पर्छ, त्यसको प्रभाव राज्यमा पर्छ। जुन पार्टीले आफूभित्र लोकतन्त्रको अभ्यास गर्दैन त्यो पार्टीले राज्य र समाजमा पनि लोकतन्त्रको अभ्यास गर्दैन। केपी ओलीले यो प्रधानमन्त्री भएको बेलामा जसरी संविधान विपरीत कदम चाल्नुभयो, संविधानलाई तहस नहस पार्ने काम गर्नुभयो, लोकतन्त्रलाई समाप्त पार्ने प्रयास गर्नुभयो, सक्नु भएन, त्यसका विरुद्धमा सिङ्गो नेपाली जनता उठे, होइन, त्यस कारणले उहाँले सक्नु भएन, तर कोसिस त गर्नुभएको हो नि। उहाँले यो संविधानलाई खारेज गराउन खोज्नुभएको, संविधान खारेज गरेर लोकतन्त्रलाई समाप्त पार्न खोज्नुभएको, यो त यथार्थ कुरा हो। त्यही चिज आज उहाँले आफ्नो पार्टीमा गर्दै हुनुहुन्छ, त्यसको प्रभाव भोलि फेरि हाम्रो चाहिँ राष्ट्रिय राजनीतिमा, नेपाली राजनीतिमा पर्न सक्छ। त्यस भएर चाहिँ म चाहिँ अलि यो खालको प्रवृत्तिको नियन्त्रण कसरी गर्ने भन्नेमा, कसरी यसलाई नियन्त्रण गर्ने होला, तपाईँको चिन्ता त्यस्तो छ? मेरो चिन्ता छैन, होइन, अरू सबै कुरा तपाईँको विषयलाई स्वीकार गर्न सकिएला, मान्न सकिएला, तर
डारेडी किनारमा जुन जनसागर उहाँहरूले उराल्नु भएको छ र जुन जनसहभागिता त्यो पार्टीको महाधिवेशन भनेर भनिएको छ जहाँ देखिएको छ त्यसले चाहिँ केपी ओलीले भन्या जस्तो पार्टीमा विद्रोह भएको छैन पार्टीमा कुनै पनि शक्ति ह्रास भएको छैन एमाले जस्ताको तस्तै छ केही चाहिँ तपाईँहरू चोइटिएर जानुभएको छ भन्ने जुन उहाँको भनाइ छ नि त्यसलाई त्यो जनमासले अलिकति पुष्टि गरे जस्तो लाग्दैन तपाईँलाई लाग्दैन किन लाग्दैन भने पहिलो कुरा त म यहाँलाई एउटा तुलना गरेर हेरिदिन अनुरोध गर्छु गएको स्थानीय चुनाव हुनुभन्दा केही दिन अगाडि ठक्कै एक आध महिना पनि होला ठ्याक्कै मलाई अहिले समयको त्यो अन्तराल कति थियो याद भएन नेकपा एमाले एउटा मेची महाकाली अभियान भनेर चलाएको थियो त्यो जागरण अभियान थियो एक प्रकारको हामीले झापाबाट सुरु गरेका थियौँ र कञ्चनपुरमा गएर टुङ्गाएका थियौँ त्यो बेला पनि हामीले त्यही ठाउँमा जहाँ अस्तिको भेला गरियो त्यही ठाउँमा एमालेको भेला भएको थियो र त्यो जनमानसको फोटो अहिले पनि छ मिडियामा मिडियाले प्रसारण गरेको थियो त्यो जनमानस र अस्तिको जनमानस तुलना गरेर यहाँहरूले हेरिदिनुहोस् त्यो बेलाको भन्दा करिब आधा जनमानस अस्तिको हो त्यो बेला हामीले के भनेका थियौँ भने 1.5 लाखदेखि 2 लाख सहभागिता भयो होला भनेर हामीले भनेको थियौँ यदि यस्तोमा गणना त गर्न सकिँदैन यद्यपि अहिले त ड्रोनले गर्छ होइन त्यो हेर्न पनि सकिन्छ कति हो भन्ने कुरा सङ्ख्या पनि मोटामोटी अनुमान हुन्छ भन्छन् होइन त्यो मलाई त्यो प्राविधिक ज्ञान छैन जे होस् तस्विर त हेर्न सकिन्छ त्यस कारणले त्यो चाहिँ नि जुन मैदान उति बेला भरिएको थियो अहिले भरिएको छैन त्यसो भएर जनभागी जनसहभागिता ज्यादै ठुलो भयो भन्ने जुन प्रसार गरिएको छ त्यो पनि प्रसार मात्रै हो पहिलो कुरा दोस्रो कुरा विभिन्न हिसाबले प्रभावित गरेर साधन स्रोतको प्रयोग गरेर मान्छे जम्मा गर्ने एउटा कुरा हो त्यो पार्टीको जनतामा खास प्रभाव के छ भन्ने अर्कै कुरा हो यस्तो बेला बखतमा यस्ता जमघटहरू गर्ने गराउने कामहरू विगतमा पनि भएका छन् हामीले हेरेका छौँ तर ती शक्तिहरू बिलाएर गएका छन् उदाहरणको निम्ति पछिल्लो उदाहरण म भन्छु पञ्चायतकालमा त राजाहरूले धेरै गरे त्यो छुट्टै कुरा हो पछिल्लो उदाहरण चाहिँ ज्ञानेन्द्र शाहले जति बेला चाहिँ प्रतिगामी कदम चाले त्यो बेला यस्तै मान्छेहरू जम्मा गर्दै हिँडेर पार्टीहरूको प्रभाव छैन मेरो प्रभाव छ भन्दै हिँडेका थिए प्रभाव कसको देखियो अन्तिममा आन्दोलनमा उत्रिसकेपछि प्रभाव कसको देखियो र कुन शक्ति अगाडि बढ्यो कुन शक्ति पराजित भयो त्यो हामीले देखेका छौँ नि अनि अहिले पनि केही अलि नाम चलेका नेताहरू केही त्यस्ता पुराना चाहिँ स्थापित मान्छेहरू गए भने आह्वान गरे भने केही जनताको सहभागिता हुन्छ नेपालको सामान्य कुरा अब एउटा कुरा के भने जे यो सामान्य उपस्थिति हुनु कार्यक्रम हुनु एउटा कुरा हो तर यसको मकसद के थियो भने एमाले कमजोर भएको छैन माधव नेपाल जल्लाद खनाल तपाईँ भेदुराम भूषाल लगायतका जुन नेताहरू अर्को पार्टी बनाउनु भएको छ त्यो अर्को पार्टी बनाएर एमालेलाई खासै फरक परेको छैन भन्ने जुन सन्देश दिन खोजिएको छ नि फरक परेको छ कि छैन त्यो तपाईँले हेर्दाखेरि चाहिँ एकदम फरक परेको छ यही जनसहभागिताकै कुरा गर्ने हो भने केही दिन अगाडि धनुषामा हाम्रो अध्यक्षको उपस्थितिमा आमसभा भएको थियो त्यो पनि यहाँले हेर्न सक्नुहुन्छ सिरामा भएको थियो त्यो पनि यहाँले हेर्न सक्नुहुन्छ हिजो मात्रै हामी सुर्खेतबाट फर्किएका छौँ अस्तिको यो 9 र 10 गते खास गरी 10 गतेका दिन हाम्रो त्यहाँ कार्यकर्ता प्रशिक्षण थियो हो हामीले आमसभा गरेको होइन आम जनतालाई बोलाएको होइन कार्यकर्तामा त्यहाँ कर्णकर्णालीका अगुवा कार्यकर्ता मात्रै जम्मा गरेका हौ त्यो फोटो हेरिदिन म अनुरोध गर्छु कति मान्छे आएका छन् त्यो कार्यकर्ताको त्यो सङ्ख्या आउने भनेको प्रभाव परेको हो कि होइन यहाँले मूल्याङ्कन गरिदिनु भयो हुन्छ त्यसभन्दा अगाडि हामीले चाहिँ सुदूरपश्चिममा गरेका थियौँ कैलालीको धनगढीमा त्यो फोटो पनि यहाँहरूले हेरिदिनु भयो हुन्छ कार्यकर्ता प्रशिक्षणको फोटो हो आम जनतालाई चाहिँ गाडी घोडा दौडाएर जम्मा गरेको होइन कि कार्यकर्ताहरू ल आउनुहोस् पार्टीको धारणा सुन्न आउनुहोस् हामी त्यहाँ तपाईँहरूलाई चाहिँ हाम पार्टीको कुरा राख्न आएका छौँ भनेर अध्यक्ष म महासचिव हाम्रो उपाध्यक्ष हुनुहुन्छ पार्टी स्कुलको जिम्मा लिनुभएको परमेश्वर समाल हामी मात्रै पुगेका थियौँ 3 जना मात्रै पुगेका थियौँ अरू त्यहीँको स्थानीय जिम्मा लिनुभएका कमान्डरहरूले चाहिँ त्यहाँ काम गर्नुभएको थियो तिनी मात्रै हेरिदिनु भए पुगिहाल्छ नि पर्या छ कि छैन भन्ने कुरा त आम जनता त भोलि मतदान गर्दाखेरि प्रकट हुने हो जनमत त अहिले त कार्यकर्ता पङ्क्ति कति यताउति भएको छ भनेर हेर्ने कुरा हो कार्यकर्ता पङ्क्ति यहाँहरूले हेरिदिनु भए हुन्छ यसबिचमा नेकपा एकीकृत समाजवादीका
77 मध्ये 76 जिल्ला कमिटी बनेका छन्। सबै ठाउँमा 200 को हाराहारी कमिटीहरू बनेका छन्। ती पुरानै कार्यकर्ता आएर बनेका छन्, अहिले नयाँ आएका होइनन्, पुरानै कार्यकर्ता आएर बनेका छन्। करिब 60% पालिकाहरूमा, नगरपालिका गाउँपालिकाहरूमा कमिटी बनिसकेका छन्। त्यहाँ सङ्घको सङ्ख्यामा साथीहरू सङ्गठित छन्, ती कार्यकर्ता हुन्। त्यो यत्रो कार्यकर्ता शक्ति जब एकतिर गइराखेका छ भनेपछि त्यसको प्रभाव परेको छ कि छैन होला, त्यो तिनीहरूले अनुमान गर्ने कुरा हो। जनमत स्वाभाविक रूपमा तपाईँको चाहिँ के पनि केपी ओलीको प्रभाव धेरै छ भन्ने कुरा त तपाईँले सुरुवाती पहिलो प्रश्नको जवाफमा भन्नुभयो कि तपाईँहरूले बनाएको भने तपाईँहरू सहित केपी ओली सहितले बनाएको पार्टी केपी ओलीको कब्जामा परेका कारणले गर्दा हामीले विद्रोह गऱ्यौँ भनेर भनिसक्नुभयो। यसको मतलब एमाले पार्टी मूलभूत रूपमा त केपी ओलीको कब्जामा भयो, तपाईँहरू बस्न सक्ने परिस्थिति भएन। नेतृत्व कब्जामा परेको भने मैले नेतृत्व कार्यकर्ता पङ्क्ति होइन। होइन मित्रजी, यो तपाईँहरूको जुन अलग पार्टी बनाउने मकसदसँग जुन कारण तपाईँले अहिले पनि भन्नुभयो नि, त्यो पार्टीको नेतृत्व कब्जामा त 5-5 वर्षमा परिवर्तन हुन्छ नि। तपाईँ यदि तपाईँको अहिलेका अध्यक्ष माधव कुमार नेपाल यो पार्टी छोडेर नजानु भएको भए, के थाहा अहिलेको सौरा महाधिवेशनबाट माधव नेपालको अध्यक्ष हुनुहुन्थ्यो कि? उहाँ 5 वर्षका लागि निर्वाचित हुनुभएको थियो, बिचमा नेकपा एकीकृत भयो, माओवादी र एमाले एकीकृत भएपछि केही समय बढ्या मात्रै थियो। उहाँले चाहिँ अध्यक्ष चलाउने बित्तिकै उहाँको कब्जामा भयो भनेर आफैले बनाएको घर छोडेर हिँड्नुपर्ने कारण के त? त्यही बस्या भए त्यो घर फेरि तपाईँहरूको कब्जामा पनि आउन सक्छ हो। हामीले त्यो पनि प्रयास गरेको हो। 9 महाधिवेशनमा हाम्रो विचार पारित भयो, नेतृत्वमा केपी ओली आउनुभयो, तबदेखि नै हाम्रा अन्तर्विरोधहरू थिए। हामीले निरन्तर रूपमा त्यहाँ पार्टीभित्र हाम्रा विचारहरू राखिरहेका थियौँ, अन्तर्विरोधहरूलाई आन्तरिक रूपमै सञ्चालन गरिरहेका थियौँ। पछि नेकपा हुँदाखेरि पनि केपी ओलीजीसँग थुप्रै अन्तर्विरोधहरू प्रकट भएका थिए, यहाँहरूलाई पनि थाहा छ। त्यति बेला पनि हामीले त्यहीँभित्रै बसेर सङ्घर्ष गरेका थियौँ। तर जब केपी ओलीले प्रतिनिधि सभाको विघटन गर्ने कदम चाल्नुभयो, त्यो कदमका विरुद्ध हामी विद्रोहमा उत्रेका हौँ। र त्यो कदमका विरुद्ध हामी किन उत्र्यौँ भन्दा, यो प्रतिनिधि सभाको विघटन गर्नु भनेको संविधानलाई खारेज गर्ने कुरा हो, र संविधानलाई खारेज गर्ने भनेको लोकतन्त्रलाई समाप्त पार्ने कुरा हो। त्यस कारणले हाम्रो दायित्व अब खालि पार्टी मात्रै होइन, हामीले पार्टीको मात्रै रक्षा गर्ने होइन कि, अब हामी चाहिँ मुलुकको लोकतन्त्रको रक्षाका निम्ति र यो संविधानको रक्षाका निम्ति प्रतिनिधि सभाको जुन विघटन गरेको छ त्यसलाई चाहिँ नि परास्त गर्नुपर्छ। प्रतिनिधि सभालाई पुनर्स्थापित गरेर संविधानको रक्षा गर्नुपर्छ, संविधानको रक्षा गरेर लोकतन्त्रको रक्षा गर्नुपर्दछ, त्यसका निम्ति हामी अगाडि बढ्नुपर्छ भनेर त्यो बेला हामी अगाडि बढेका। त्योभन्दा अगाडि ठ्याक्कै यहाँले भने जस्तै हामीले पार्टीभित्रै बसेर सङ्घर्ष गरिरहेका थियौँ, र यहाँले भने जस्तै हामीले त्यो पार्टीलाई हामीले जुन अगाडि सारेको जुन 9 महाधिवेशनमा पारित भएको विचार थियो त्यो विचारमा लानका निम्ति सके अहिले महाधिवेशनभन्दा अगाडि नै हामी प्रयास गर्छौँ, भएन भने अर्को महाधिवेशन 10 महाधिवेशनमा पुगेर हामी चाहिँ त्यो विचारलाई स्थापित गर्छौँ, विचार मात्रै होइन नेतृत्व पनि स्थापित गर्छौँ भनेरै लागिरहेका थियौँ। तर जब मुलुकमा हामीले यति धेरै लामो सङ्घर्ष गरेर अनेकौँ प्रकारका सङ्घर्षहरू गरेर हामीले जुन लोकतान्त्रिक व्यवस्था स्थापना गरेका थियौँ, जुन प्रणाली स्थापना गरेका थियौँ, त्यो प्रणाली नै ध्वस्त पार्ने दिशामा पार्टीको नेतृत्व र सरकारको नेतृत्व पनि लिएको व्यक्तिले कदम चालिसकेपछि त्यसका विरुद्ध हामीले बाध्य भएर विद्रोहमा जानु परेको। त्यस कारणले हामी विद्रोहमा गएका हौँ। खालि पार्टीको पार्टीभित्रको मात्रै कुरा हुन्थ्यो भने हामी यस खालको विद्रोहमा जाने थियौँ। फेरि तपाईँसँग आउनेछु। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव डाक्टर बेदुराम भुषालसँग बहसको आजको यो श्रृङ्खलामा हामी संवाद गरिरहेका छौँ। हामी फेरि जोडिनेछौँ, बेला भएको छ छोटो विश्राम। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। हामी एमालेको 10 राष्ट्रिय महाधिवेशन जो नेतृत्व चयनको सकसमा छ त्यो विषयको सिरोफेरोमा केन्द्रित गरेर नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुषालसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। जुन लोकतान्त्रिक व्यवस्थालाई प्रहार गर्ने काम तत्कालीन तपाईँका अध्यक्ष अहिले एमालेका अध्यक्षले गरे र हामी विद्रोह गर्न बाध्य भयौँ जुन भन्नुभएको छ नि, त्यो त एउटा राज्यको सम्बन्धित निकायबाट भने न्यायपालिकाबाट त्यसको सुधार भइसकेको थियो। उहाँले त्यो मानेर अहिले पनि उहाँ चाहिँ संसदमा हुनुहुन्छ, उहाँहरू लुरुलुरु संसद फर्किनु भएको छ भने उहाँले गल्ती मान्नु होला नमान्नु होला, त्यसको समीक्षा गर्नु होला नगर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर
कार्यकारी निकायले गरेको गल्तीलाई सुधार गर्ने सच्याउने काम न्यायपालिकाले गरिसक्यो त भने त्यसो हुँदा पार्टीभित्र नै यो कुरालाई उठाएर तपाईँहरू आज एमालेमै रहिरहने परिस्थिति बन्थ्यो भनेर धेरै मानिसले भनेका छन्। धेरै मानिस भनेका चाहिँ तपाईँसँगै रहेका कैयन नेताहरू जो 10 बुधी सहमति गरेर अहिले सौरा महाधिवेशनमा नेतृत्व चयनको सकसमै उहाँहरू पनि संलग्न हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ। पहिलो कुरा त न्यायालयले जुन त्यो कार्यकारीले गरेको कदमलाई सच्चायो भन्ने यहाँको भनाइ छ, त्यो चाहिँ हामीले कदम नचालेको भए सचिने थिएन। सडक आन्दोलनले पनि सच्चाएको त्यो सत्यतालाई चाहिँ नि हामीले भुल्न सक्दैनौँ होइन। त्यति बेला त्यो कदमका विरुद्धमा सडकमा जनमत प्रकट नभएको हुन्थ्यो भने के हुन्थ्यो भन्न सकिँदैन। तर तपाईँहरूसँगै रहेका कैयन नेताहरू जो वरिष्ठै थिए, कैयन नेताहरू, 10 जना स्थायी कमिटीका सदस्यहरू र अरू केन्द्रीय कमिटीका तमाम तपाईँका नेता कार्यकर्ताहरू चाहिँ त्यहीँ रहनुभयो। अहिले त्यसमध्येका एकजना नेता पार्टी अध्यक्षमा तपाईँको प्रतिस्पर्धा गर्ने मुडमा हुनुहुन्छ, उहाँले उम्मेदवारी घोषणा गर्नुभएको छ, यद्यपि मनोनयन भएको छैन। त्यो निर्वाचन प्रक्रिया हुन्छ कि हुँदैन थाहा छैन, के हुन्छ। त्यो 10 बुधे सहमति गरेर एमालेमै रहेका नेताहरूका सन्दर्भमा यो महाधिवेशनले कस्तो निर्णय गर्ला? होइन, उहाँहरूले पहिलो कुरा त विचारको अडान जसरी छोड्नुभयो त्यो चाहिँ उहाँहरूले कमजोरी गर्नुभयो। म धेरै टिप्पणी त गर्न चाहन्न, तर चाहिँ राजनीतिमा विचारको अडानबाट चिप्लिएपछि अरू सबै कुराहरू बिग्रिन्छ। उहाँहरूले जुन विचार हामीसँगै हुँदाखेरि बोक्नु भएको थियो त्यसलाई त्याग्नु भयो, त्यो नत्याग्दा राम्रो हुन्थ्यो होइन। अब त्यागेर त्यहाँ गइसकेपछि अब त्यहाँ गएर त्यो रही कराई गर्नुको कुनै पनि अर्थ छैन। जब विचारको अडानबाट चाहिँ विचलित भएर त्यहाँ गइसकियो, तपाईँको विचारमा 10 बुधे सहमति गर्ने जो नेताहरू हुनुहुन्छ अब विचारका सन्दर्भमा त उहाँले बहस गर्नु भएन, यद्यपि तपाईँले यो विषय उठाउनुभयो धेरै अगाडि तपाईँहरूका बिचमा मतभेद हुँदा पनि विचारमा भिन्नता आएको भनेर तपाईँले भन्नुभएको थिएन। कार्यशैलीमा भिन्नता आयो, उहाँले जुन प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने सन्दर्भमा प्रहार गर्नुभयो, संस्थागत गर्नुको सट्टामा लोकतन्त्रमाथि प्रहार भयो भनेर तपाईँहरू भन्नुभयो। तर जुन तपाईँको पार्टीले तत्कालीन अवस्थामा लिएका विचारहरूका सन्दर्भमा चाहिँ हाम्रो फरक देखिएको छ भनेर भन्नुभएको थिएन, यो अहिले भन्नुभयो। अब यो उहाँहरूको 10 जना महत्त्वपूर्ण नेता र उहाँलाई समर्थन गर्ने अरू नेताहरूका सन्दर्भमा व्यवस्थापनको जुन प्रयास गरिएको छ त्यहाँ हुँदैछ र सँगसँगै माओवादी पार्टी छोडेर पनि एमालेमा सहभागी भएका नेताहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापनको सन्दर्भ छ र यो सबै 3 वटा जुन समूह छ त्यहाँ, केपी ओलीको एमाले समूह, 10 बुधे गरेर त्यहाँ बस्ने समूह र माओवादी पार्टी परित्याग गरेर एमालेमा समाहित हुने समूह, यो 3 वटाको व्यवस्थापन गर्नुपर्ने चुनौतीका कारणले चाहिँ सर्वसम्मति गरौँ भनेर उहाँहरूले भन्नुभएको कुरालाई तपाईँको चाहिँ के भने विधि पद्धति अथवा लोकतान्त्रिक प्रक्रियाको हनन हुँदैछ भनेर कसरी भन्ने, त्यो त उहाँहरूको पार्टीको आन्तरिक मामिला हो नि। पहिलो कुरा केपी ओलीसँग हाम्रो विचारको भिन्नताको कुरा हामीले उठाइरहेको थियौँ है, यहाँले कति सुन्नुभएको थियो सुन्नुभएको थिएन के गर्नुभएको थियो त्यो फरक कुरा भयो। कार्यशैलीमा चाहिँ जनताले सुनेका थिए, एकदम हामीले चाहिँ यो विचारको लडाइँ हो भनेर पटक पटक भनेका छौँ होइन, पटक पटक भनेका छौँ, ठुला आमसभाहरूमा पनि बोल्नु भएको छ है नेताहरूले, मै पनि बोलेको छु, अरू नेताहरूले बोल्नु भएको छ है, अहिले त्यही 10 बुधे भनेर जाने साथीहरूले पनि बोल्नु भएको छ, ती साथीहरूले बोल्नुभएका भिडियो क्लिपहरू अहिले पनि मिडियामा छ होइन। त्यस कारणले पहिलो कुरा त त्यो हामीले सुरुदेखि नै भनिरहेको थियौँ, तपाईँले नवौँ महाधिवेशनबाट पारित भएको विचार लागू गर्नु भएन भनेर पटक पटक हामीले भनेका छौँ, औलो ठडाएर भनेका छौँ। कतिपय फरक मतहरू हाम्रा सार्वजनिक पनि भएका छन् पार्टीका विभिन्न कमिटीहरूमा बसेका, त्यस कारणले भनेका छौँ, नभनेको होइन, आज आएर मात्रै हामीले भनेको होइन। दोस्रो चाहिँ त्यो 10 मुदा मानेर जाने साथीहरूको हकमा जुन दिन उहाँहरूले 10 मुदा हस्ताक्षर गर्नुभयो त्यही दिन नै हामीले भनेका छौँ तपाईँले गलत गर्नुभयो, तपाईँहरूले विचार छोड्नुभयो, अडान छोड्नुभयो र यसरी चाहिँ नि जुन खालको सहमति गर्नुभयो यो गलत गर्नुभयो, यसले राम्रो गर्दैन भनेर हामीले त्यही दिनै भनेको छौँ। आज आएर भनेको कुरा होइन, नभनेको भए त हामी नै सहमत भएर जान्थ्यौँ नि, हामी त्यसमा सहमत नभएरै तपाईँहरूले यो भेटी गर्नुभयो साथी हो, यसरी गर्नुहुने थिएन, यसो नगरौँ, अझै पनि सच्याउँ भनेर भनेका हौँ, अहिले आएर मात्रै भनेको कुरा होइन, त्यति बेला नै भन्दै आएका हौँ। दोस्रो कुरा, तेस्रो कुरा, अब व्यवस्थापन के गरिँदैछ कसो गरिदिन्छ यो ठुलो विषय हो जस्तो मलाई लाग्दैन कि।
मूल कुरा चाहिँ कसरी जाने, कुन विचार बोकेर जाने, कुन कार्यनीति बोकेर जाने, अब यो मुलुकलाई अगाडि बढाउनका निम्ति, समाजलाई अगाडि बढाउनका निम्ति के गर्ने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यो के हुन्छ भनेर हेर्ने कुरा हो। त्यहाँ को मान्छे कहाँ हुन्छ, कुन पदमा हुन्छ भन्ने कुरा त यो गौण कुरा हो। हेर्नुहोस्, त्यो उहाँहरूलाई कस्तो मन लाग्छ त्यस्तो गर्नु, त्यसमा हामीले किन चासो राख्नु पर्यो? हाम्रो चासो पनि छैन नि। ठिक छ, तर अब यो जुन शक्ति ह्रास भएको छ, यो चाहिँ व्यवहार त ह्रास भएको छ, हामी विद्रोह गरेर अलग भएका छौँ, एउटा हिस्सा चाहिँ एमालेबाट विभाजित बनेको छ, एकीकृत समाजवादी पार्टी बनेको छ भनेर तपाईँहरू भनिराख्नु भएको छ नि। तर अब केपी ओलीको जुन शक्ति छ त्यसलाई त कम आक्न मिल्दैन नि, किनभने सिङ्गो केपी ओलीका विरुद्ध तपाईँहरू गठबन्धनमा हुनुहुन्छ। यदि केपी ओली कमजोर भएको भए, त्यो पार्टी कमजोर भएको भए त यत्रो गठबन्धन बनाउनु पर्ने आवश्यकता थिएन, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँहरू भनिराख्नु भएको छ यो गठबन्धन आउने चुनावसम्म जारी रहन्छ, केपी ओली एक्लै तपाईँहरूको गठबन्धनसँग लड्छु भनेर अस्ति नारायण किरणबाट उद्घोष गरिराख्नु भएको छ, तपाईँले व्यवहार त को बलियो छ त त्यसलाई? अब पहिलो कुरा यहाँले कसरी हेर्नुहोस् भने यो गठबन्धन लोकतन्त्रको रक्षाका निम्ति भनेको, हेर्नुहोस् खालि केपी ओलीलाई पसार्ने मात्रै कुरा थिएन, केपी लोकतन्त्रको खतरा त यहाँले चाहिँ केपी ओलीबाटै देख्नुभयो। हो त, त्यो त हो, केपी ओलीबाटै देख्या हो। केपी ओलीले गरेका विदेशी एउटा चाहिँ गुप्तचर संस्थाको प्रमुखसँग चाहिँ रातभरि चाहिँ बालुवाटारमा मन्त्रणा गरेर कदम चालेको कुरा बिर्सिन सकिन्छ र? त्यसपछि यहाँ चाहिँ नारायण हितीमा नारायण हिटी अगाडि भेला गरेर चाहिँ हिन्दू राष्ट्र र राजतन्त्रको पुनर्स्थापनाको घोषणा गर्छु भन्दै हिँडेको कुरालाई बिर्सिन सकिन्छ र? गरिएन नि, गरिएन। त्यहाँ त्यसका विरुद्धमा हामी उभियौँ नि, त्यस कारणले गर्नेवाला हुनुहुन्थ्यो उहाँ? हो त, गर्ने तयारी त थियो, गर्ने तयारी थिएन त्यत्रो त्यति बेला? हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गर्ने चाहिँ नारायणी अगाडिको आमसभामा गर्ने उहाँको तयारी थियो? त्यो त मिडियाले खोल्नु भएन यहाँहरूले यो कुरा? होइन, हामीले खोल्ने, तपाईँले मिडियाले खोल्नु भएको छ। होइन, मिडियाले त तपाईँको चाहिँ त्यसको चाहिँ एउटा भनौँ न विश्लेषण गरेका थियो, तर अब गर्ने नगर्ने तपाईँ त पार्टीभित्र हुनुहुन्थ्यो नि? थिएनौँ त्यति बेला, कहाँ थियौँ हामी? होइन, तपाईँहरू अलग त भइसक्नु भएको थिएन, तपाईँहरू अलग अलगै थियौँ, किन अलग नहुनु? केपीओलाई कारवाही गरिसकेका थियौँ हामीले, केले रोको? अब यहाँहरूले पनि अध्ययन गर्नुहोस्, तर यी सब खालका गतिविधिहरू भइरहेका थिए है। बहुमत सांसदहरूले राष्ट्रपति समक्ष हाम्रो चाहिँ फलानालाई समर्थन छ प्रधानमन्त्रीमा भनेर जाँदाखेरि नियुक्ति किन गरिएन? कस्ता कस्ता खालका षड्यन्त्रहरू भएका थिए भन्ने कुरा बिर्सिन मिल्छ र? त्यस कारणले त्यसका विरुद्धमा हो, होइन, यो त हामीले कुरा तपाईँहरूले बिर्सिनु भयो नि। हामीले किन बिर्सिनु? तपाईँले बिर्सिनु भयो किनभने तपाईँहरूले चाहिँ अहिले जुन भन्नुभयो, जुन वाक्यांश प्रयोग गर्नुभयो, बहुमत सांसदहरूको हस्ताक्षर सहित जाँदा नियुक्ति गरेन, त्यसका विरुद्ध षड्यन्त्र भयो भनेर भन्नुभयो नि। अहिले बहुमत सांसद तपाईँहरूसँग छन् त, तपाईँले त्यो कदम बिर्सिनु भयो। यदि तपाईँले नबिर्सिनु भएको भए त त्यसका विरुद्ध तपाईँहरूको कुनै कदम अगाडि बढ्थ्यो नि? कसका विरुद्ध? जसले नियुक्ति गरेन, त्यो पनि समय आयो भने हुनसक्छ, हरेक कुराको समय त आउनुपर्छ नि। ए, त्यो हुनसक्छ, हुनसक्छ नि, समय आएपछि कि हुँदैन भन्ने कुरा हुन्छ र? दोस्रो कुरा चाहिँ नि यहाँले अघि भन्नुभएको यो चुनावसम्म जान्छ कि के गर्छ कि भन्ने छ नि, गठबन्धनको कुरा, गठबन्धनको कुरा। त्यो त हाम्रो चाहिँ यो गठबन्धन बन्दाको उद्देश्य लक्ष्य के हो भने हामीले यो संविधानको रक्षा गर्नुपर्छ। यत्रो धेरै वर्ष लगाएर सङ्घर्ष गरेर संविधान बनाउन मात्रै हामीले 10 वर्ष खर्च गरेका छौँ नि, होइन? अब यो संविधानको रक्षा गर्नै पर्छ, त्यसका निम्ति प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ र लोकतन्त्रको रक्षाको निम्ति संविधानको रक्षा गर्नुपर्छ भनेर भनेका हौँ। त्यसका निम्ति हामी एक ठाउँमा हौँ, त्यसले फेरि पनि हामी त्यो लक्ष्यमै आधारित भएर यो गठबन्धनलाई अगाडि बढाउने हो, बढाउँछौँ। चुनावसम्म त सभावली गइ नै हाल्छ, चुनावमा के हुन्छ भन्ने मात्रै होला प्रश्न चाहिँ। चुनाव हुँदाखेरि चाहिँ त्यो चुनावमा पनि मिलेर लड्ने हो कि होइन, गठबन्धनै लड्छ कि लड्दैन, चुनाव गठबन्धन एक ठाउँ भएर यी पाँचै दल एक ठाउँ भएर लड्दैन भन्ने होला तपाईँको प्रश्न, त्यसरी नै तर चुनावसम्म त यो त गइहाल्छ, चुनावसम्म त जाने नै भयो। चुनाव गर्दा के हुन्छ भन्ने जुन मूल चुनाव गर्दा के हुन्छ त चुनाव घोषणा भएपछि थाहा हुन्छ, अहिले थाहा हुँदैन। तर तपाईँको पार्टीका अथवा गठबन्धनका काङ्ग्रेस बाहेकका कैयौँ नेताहरूले चाहिँ चुनाव पनि गठबन्धनै गरेर लड्छौँ भनेर भन्नुभएको छ। तपाईँ पार्टीको महासचिव हुनुहुन्छ, तपाईँले चाहिँ अहिले भनिहाल्नु भएन किन काङ्ग्रेस त्यति इच्छुक छैन कि? हामी चाहिँ यो लोकतन्त्रको रक्षाका निम्ति मिलेर लड्नुपर्छ भन्ने महसुस गऱ्यौँ भने त मिलेरै लड्छौँ नि,
तर अहिले ठ्याक्कै हामी मिलेर लड्छौँ लड्दैनौँ कुनै सहमति भएको विषय चाहिँ छैन. चुनाव नै कहिले गर्ने भन्ने विषयमा अहिले टुङ्गो लागिसकेको छैन. हामीले चाहिँ एउटा विषय उठाएका छौँ कि यो चुनाव खर्च चाहिँ धेरै महँगो भयो हाम्रो देशमा. त्यसले गर्दाखेरि चाहिँ तिन तहको चुनाव एकैचोटि गर्न सकियो भने चुनावी खर्च घटाउन सकिन्छ. त्यो के हुनसक्छ पहिला अध्ययन गरौँ भनेर भनेको छु. अब एउटा अर्को महत्त्वपूर्ण कुरा के भने, जस्तो तपाईँहरूको कम्युनिस्ट पार्टी खास गरी एमाले चाहिँ यसै गाडी पनि 54 विभाजित भयो र 58 फेरि बहुसङ्ख्यक मानिसहरू फर्किए बामदेव गौतमको नेतृत्वमा. अहिले पनि तपाईँका पार्टीका नेता कार्यकर्ताले त्यो आश गरेका थिए कि अब अहिले विभाजित भयो भने पनि फेरि मनहरू सङ्घलिए भने उहाँहरूका बिचमा फेरि एकता हुनेछ भनेर बुझिएको थियो. तर तपाईँको कुरा बुझ्ने हो भने चाहिँ अब केपी ओलीले तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ अब घोषणा गर्दै हुनुहुन्छ आफू अध्यक्षसहित आफ्नो कमिटी भने बाँकी 5 वर्ष पनि उहाँले नै नेतृत्व गर्ने भएपछि तपाईँहरूको र एमाले पार्टीको मिलन चाहिँ अब तत्कालै चाहिँ असम्भव जस्तै देखियो होइन. भने यो केपी ओलीको अध्यक्षतामा रञ्जेलसम्म चाहिँ अलिक असम्भव जस्तो छ नि आजको दिनमा तपाईँलाई हेर्दाखेरि. होइन, मूल कुरा त विचारमा हामी एक ठाउँ हुन्छौँ हुँदैनौँ भन्ने हो. अहिले चाहिँ ओलीका विरुद्ध यत्रो विद्रोह तपाईँले गर्नुभयो, उहाँलाई अब लोकतन्त्रबाट खतरा छ, उहाँ हिन्दू राज्य र तपाईँको चाहिँ प्रतिगमनलाई पुनर्वहाली गर्ने योजनामा हुनुहुन्थ्योसम्म भनिसके पछाडि ओलीले नै नेतृत्व लिएपछि अब यो पार्टीको फेरि ओलीसँग तपाईँको जोडिन जाने सम्भावना न्यून भएन र भने. त्यही त म भन्दै थिएँ कि पहिलो कुरा चाहिँ हामी कुन विचार बोकेर अगाडि बढ्छौँ भन्ने कुरामै भर पर्छ. त्यो पार्टीले कुन विचार ओली रहने नरहने कुरा भन्दा पनि विचार के बोक्ने भन्ने कुरा प्रमुख हो भन्न खोजेको मैले. ओली रहनु भन्दा अरे तर गलत विचार बोकिरह्यो भने त ओली नरहँदैमा भइहाल्छ भन्ने हुँदैन. ओली नै रहनु भयो अरे तर विचार सच्चियो भने ओली रहँदा रहँदै पनि हुनसक्छ होइन. ओलीको व्यक्तित्व यस्तो छ कि ओली नै विचार हो, ओली नै पार्टी हो, ओली नै तपाईँको चाहिँ के धेरै कुरा. त्यस्तो भएपछि त्यो पार्टी नै भएन. व्यक्ति नै विचार हो, व्यक्ति नै संस्था भने त्यो पार्टी नै भएन. त्यही भएर त तपाईँहरू त्यो पार्टी छोडेर जानुभएको त हो. यदि अर्को मान्छे भावे त त्यति धेरै व्यक्तिको प्रभाव पर्दैन थियो होला, समूहको कुरा हुन्थ्यो होला, पार्टीको कुरा हुन्थ्यो होला, होइन र होइन. अरू व्यक्तिले पनि त्यो व्यक्तिवादी तरिकाले चल्यो भने किन नपर्ने पर्थ्यो होला नि. 15 वर्षसम्म अनकण्टक रूपमा निर्विरोध रूपमा पार्टीको महासचिव चलाउने व्यक्तिको प्रभाव थिएन होला र माधव नेपालको प्रभाव भएर त्यो विश्वास प्राप्त. 15 वर्ष अकण्टक रूपमा तपाईँको पार्टीको नेतृत्व गरिसक्दा गर्ने बेला चाहिँ के अरे केपी ओलीमाथि पनि जुन अहिले तपाईँहरूले जुन चाहिँ कब्जा भनेर भन्नुभएको छ नि त्यस्तै तपाईँको पार्टीका अध्यक्ष हालका त्यो एमालेका तत्कालीन महासचिवले पनि पुरै पार्टी कब्जा गरेर ओलीलाई जहिले तपाईँको प्रतिपक्षी बनाउने र थप्पडी बजाउन मात्रै लगाउने परिस्थिति बनेका कारणले उहाँको पालो आएपछि उहाँले त्यसैको बदला लिनुभएको होला नि. सहनु सक्नुपर्छ नि तपाईँहरूलाई. म के अनुरोध गर्छु भने अलिकति एमालेको इतिहास पढिदिनुहोस्. 7 महाधिवेशनमा केपी ओलीले फरक विचार राख्नुभएको थियो. अन्तिमतिर गइसकेपछि उहाँले चाहिँ आफ्नो मत कम देखेपछि फिर्ता लिनु. चुनाव भयो, कमिटीको चुनाव भयो, हामीले 6 महाधिवेशनदेखि निरन्तर रूपमा लोकतान्त्रिक अभ्यास गरेर आएका थियौँ एमालेमा. चुनाव भयो, उहाँको पक्षका साथीहरू सबै हार्नु भयो, तर चुनाव हारेको त्यो महाधिवेशन सम्पन्न भएको केही दिनपछि त्यो हारेको जति सबैलाई मनोनित गरेर ल्याइयो. यो के हो, किनारा लागेको हो एउटा. दोस्रो उदाहरण म तपाईँलाई भन्छु. 62-63 जनआन्दोलनको बेला केपी ओलीले यो गणतन्त्रको आन्दोलन भनेको गाडा चढेर अमेरिका जाने कुरा हो, गरु गाडा चढेर अमेरिका जाने कुरा. उहाँलाई उपप्रधानमन्त्री बनाउनुभयो, तर उहाँलाई उपप्रधानमन्त्री बनाइयो. अनि के पाखा लागेको हो? होइन, यसपटक पनि गएको अधिवेशनमा केपी ओली निर्वाचित भइसके पछाडि तपाईँको पार्टीका अध्यक्षका समर्थकहरू जो तपाईँको चाहिँ के अरे पराजित भयो अथवा जो आउन नसक्ने थिए पछि मनोनित गरेर थुप्रै मानिसहरूलाई व्यवस्थापन गरिएको छ नि, त्यसमा पनि त एकलौटी कहाँ भएको छ र? त्यो बेला कहिले गरियो? जब पानी माओवादीसँग एकता हुने भयो त्यो बेला गरियो, र त्यो बेला पनि त्यो चाहिँ अत्यधिक ठुलो सङ्ख्या चाहिँ केपी ओलीसँग जोडिएकै मान्छेहरूलाई गरियो. थुप्रै मान्छेहरू जो एकदमै पुरानो समय काम गरेका साथीहरू हुनुहुन्थ्यो त्यस्ता साथीहरूलाई पन्छाइयो, फेरि पनि पन्छाइयो. त्यस कारणले त्यो चाहिँ पहिले केपी ओलीलाई चाहिँ प्रतिपक्ष बनाइयो. के गरियो भने पक्ष प्रतिपक्ष नै थिएन त्यो बेला, होइन. केपी ओली जहिले पनि 2 नम्बरको नेता भएर बस्नु भएको छ. अलिक कसरी पाखा लगाइयो? केपी ओली जहिले पनि पावरमै हुनुहुन्छ,
जहिले पनि सरकारमा जाँदाखेरि चाहिँ कि आफू जानुभएको छ कि उहाँका मान्छे पढाएको छ, माधव नेपाल प्रधानमन्त्री हुँदा विद्या भण्डारी शङ्कर पोखरेल लगायतका चाहिँ मान्छेहरू सरकारमा जानुभएको छ, कसरी पाखा लगाएको? हस् वेदराम भूषालजी, महत्त्वपूर्ण समय दिनुभयो, संवादमा सहभागिता जनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ आजका लागि। हस् यहाँलाई पनि धन्यवाद छ। साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव डाक्टर वेदुराम भूषालसँग, खास गरी नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशनको सेरोफेरोमा केन्द्रित भएर उहाँसँग समीक्षा सुन्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।